आजभोलि जताततै रवि लामी छाने रवि लाम छाने भनेर सुन्छु सबले रवि लाम छाने रवि लाम छाने यस्तो गर्यो न्युज ट्वेन्टी फोरमा त्यस्तो गऱ्यो उस्तो गऱ्यो तर यस्तो मलाई चाहिँ लाग्दैन कि रवि लाम छानेले वास्तवमै केही काम गरिरहेको छ भनेर होला उनले पनि आफ्नो ठाउँमा गरे होला तर काम कुराहरू चोइस गर्दाखेरि चाहिँ उनले खालि डिआरपी बढ्ने खालको मात्रै चोइस गरे जस्तो लाग्छ कि अब जस्तो आइजिपी घोटाला सुनकाण्ड घोटाला तिनीहरू पनि अधुरा थिए अनि भर्खरै अस्ति टेक्सासको घटना पनि हेरेँ मैले टेक्सासको घटना पनि अब त्यो नेपालीसँग सम्बन्धित सेक्स स्क्यान्डल भएर त्यो पनि भाइरल हुन्छ भन्ने उनमा पक्का विश्वास थियो यसरी चाहिँ उनको डिआरपी हाई हुने हुँदा तिनले चोइस गरेर ती मात्रै सार्वजनिक गर्छन् जस्तो लाग्यो नत्र भने अहिले वैदेशिक रोजगारीको क्रममा कोरियामा मित्र हुनेको सङ्ख्या पनि उत्तिकै छ अनि कन्सल्टेन्सीहरूले एजुकेसनको धन्दा चलाएर भित्रभित्र लाखौँ कमाइरहेका छन् जस्तो हाउसमेन्टमा आउनेहरूले पनि चार लाख तिन लाखसम्मको पेमेन्ट गरिरहेको गर हुन्छ गर गर गर। फ्रीमा आउनुपर्ने ठाउँमा यिनीहरूको बारेमा चाहिँ खोइ त न्युज बनेको यसको चाहिँ केही महत्त्व हुँदैन के सेक्स स्क्यान्डल एउटा टेक्सासमा भएको युवतीको सेक्स स्क्यान्डल मात्रै इम्पोर्टेन्ट कुरा हो कि एउटा आइजिपीले गरेको घोटाला मात्रै इम्पोर्टेन्ट कुरा हो यदि अब यो भिडियो रवि लामसाङसँग पुग्यो भने उहाँले केही रिप्लाई दिनुहुनेछ भन्ने मैले अपेक्षा गर्दछु अस्ति भर्खरै मैले एउटा मेल पनि गरेको थिएँ त्यो मेलको रिप्लाई र त्यो घटना सार्वजनिक हुन्छ बेग्लै कुरा इन्भेस्टिगेसन हुनु त बेग्लै कुरा रेस्पोन्ससम्म पनि आएन अनि त्यसपछि मलाई त्यो कार्यक्रमबाट पनि त्यति विश्वास नलागेको जस्तो भान भयो क्या त्यहाँबाट चाहिँ त्यो पनि डिआरपी बढाउने मात्रै हो जस्तो लाग्यो तपाईँहरूलाई कस्तो लाग्छ ए अब कमेन्टमा रिप्लाई दिनु होला धन्यवाद